सकिएर काहीँबाट रकम व्यवस्था गर्न सक्यो भने काहीँ काहीँ भन्नुस् न यहाँ यहाँ भन्नुस् विभिन्न निकाय छन् नि नगरपालिका प्रदेश यिनै त हुन् हाम्रो हालेर कुनै रकम ल्याउन सक्यो भने मेरो पनि योजना छ यो पिकनिक स्पटमा पर्यटनको लागि धेरै बनाउन सकिन्छ होला भन्ने मेरो धारणा ल्याएर बनाउँछु भन्ने मेरो धारणा हस् तपाईँ भन्नुहोस् पर्यटन सम्बन्धी के छ तपाईँको एक मिनटमा भन्नुहोस् ल म तिनजना प्रश्नकर्ता अझै बाँकी हुनुहुन्छ मसँग दस मिनटको समय पर्यटन यो अपरिहार्य चिज हो यो समूहको लागि हरेक समूहमा पर्यटन क्षेत्रको के गर्नुहुन्छ त्यसको लागि अपरिहार्य त सबैलाई थाहा छ त्यस कारणले गर्दा के गर्नुहुन्छ भन्नुहोस् त्यस कारणले गर्दाखेरि यो अहिले हामीले सुरुवात गरेका छौँ यसलाई चाहिँ अलिक व्यवस्थित गरेर त्यसलाई अझ चाहिँ त्यो पोखरी सोखरी बनाएर त्यसमा चाहिँ यो ट्री हाउस बनाएर यसलाई चाहिँ विकास गरेर आम्दानीको स्रोत बढाउने चाहिँ प्रतिबद्धता व्यक्त गर्न चाहन्छु योजना छ र यो सम्बन्धित छ योजना नभइकन यो मैले थिएन यो योजना नभइकन सुरुवात गरेकै होइन यहाँ चाहिँ अलिकति बनाउने क्रममा चाहिँ डिभिजन वन कार्यालयबाट चाहिँ अलिकति रोकआउट पनि भयो यसको लागि चाहिँ डिपिआर तयार नगरिकन यो पर्यटन क्षेत्र चाहिँ हुन सक्दैन भनेर भनेपछि डिपिआर बनाउनको लागि चाहिँ 5 लाखभन्दा माथि मात्र चाहिँ त्यसको त्यो डिपिआर बनाउने खर्च रहेछ त्यसले गर्दाखेरि सहरी विकास मन्त्रालय अन्तर्गत त्यहाँको इन्जिनियरसँग हामीले यहाँबाट पत्रचार गरेर डिपिआर बनाउनको लागि अनुरोध गरिसकेका छौँ र त्यो डिपिआर बनाउने जुन इन्जिनियर हो उहाँले चाहिँ त्यो हाम्रो निवेदन नै त्यहाँ चाहिँ उल्लेख नभएको कारणले त्यहाँ नभेटिएको कारणले फेरि त्यसमा चाहिँ दर्ता गर्ने प्रयासमा छौँ र हामीले अब जित्नुभयो भने त्यो काम गरेर देखाउँछौँ हामी त्यहाँ नाच्न पाउँ सक्छौँ अध्यक्षज्यू शुभकामना यहाँलाई एकजना प्रश्न राख्छु भन्दै हुनुहुन्थ्यो सरले सञ्चित नाम र प्रश्न होला हजुर नमस्कार म ओम प्रकाश निरौला म यी तर्रा 20 निवासी नै हुँ होइन म एउटा तर्रा एउटा नयाँ परिवर्तनशील पक्षमा जाओस् भन्ने पक्षको एउटा व्यक्ति प्रश्न त म सिधै प्रश्नमा जान चाहन्छु यहाँ मैले कुरो सुनिरहँदा हाम्रो आय स्रोतका बाटोहरू कमजोर भए आय स्रोत भएन र हामीले केही गर्न सक्यौँ भनेर भन्नुभयो पहिलेका अध्यक्षज्यूले त्यो कुरा सही नै होला तर त्यति भन्दै गर्दा हाम्रा विभिन्न वन क्षेत्रहरू चाहिँ नै खाली जग्गाहरू त्यत्तिकै परिरहेका छन् तर त्यहाँ बागवानी क्षेत्र लगाउन पाइन्छ भनेर पनि अहिले हाम्रो वन कार्यालयको सरले भनेर गइसक्नुभयो होइन हामीले एकजना कागती इन्डिया भारतबाट किनेर ल्याएर बेच्छन् यहाँ त्यही किनेर खानु परेको छ भने बागवानी क्षेत्रमा यीको उत्पादनलाई हामीले यी प्रवर्धन किन नगर्ने यो क्षेत्रमा अहिलेसम्म केले रोक्यो रोक्ने पक्षहरू के थियो त हामी चाहिँ कुरा चाहिँ धेरै गरौँ म यहाँ हुने सम्पूर्ण साथीहरूलाई एउटा कुरा म जानकारी के गराउँछु भने यहाँ म सुनिरहेको यथार्थ कुरा म भन्छु तिनो होला तर सत्य हो अहिले यहाँ विभिन्न प्यानल बनाएर यसलाई जिताउनु होइन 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 सरी सरी धन्यवाद होइन तपाईँको प्रश्न सुट्यो तपाईँको प्रश्न सुट्यो सर हामीले जागरुक गराउनुपर्छ सर मेरो कार्यक्रम अर्कै हो है त्यो होइन सर थ्याङ्क यू भेरी मच तपाईँ बुद्धिमानी हुनुहुन्छ धन्यवाद यहाँलाई यहाँको प्रश्न एउटा मात्रै हो धन्यवाद जागरुक गराइदिनु होला आउने जितेर जाने जसले जितेर गए पनि जागरुक चाहिँ गराइदिनु पर्छ हामीले उहाँको निगरानी चाहिँ गर्नै पर्छ भन्ने पक्षमा छु धन्यवाद एक्सक्युज मी एकछिन दाजु एकछिन ल उहाँको प्रश्नको उत्तर दिनुहोस् त धन्यवाद सर यहाँलाई रोके माग चाहन्छु अब आउने क्रममा यदि मैले जितेर आएँ भने म रुख बिरुवाहरू पनि छँदैछन् माथि रुख बिरुवा हुँदाहुँदै पनि तल साना बिरुवाहरू लगाएर उत्पादन गर्ने चिजहरूलाई चाहिँ मैले त्यसमा प्रयास जारी राख्नेछु धन्यवाद म ओम प्रसादज्यूलाई म
के भन्छ धन्यवाद तपाईले यो जंगल समूहको जंगलको खाली क्षेत्रमा जडीबुटी खेती लगाएको छ त्यो जडीबुटी खेती सञ्चालन गरे बापत यहाँका चाहिँ आर्थिक न्यून भएका महिला दिदीबहिनी दाजुभाइहरूले त्यहाँबाट चाहिँ आम्दानी लिइरहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु त्यसरी नै त्यो क्षेत्रमा